स्तुति प्रशंसाको शक्ति है। हामीले स्तुति प्रशंसा चढाइरहेका हुन्छौँ, परमेश्वरलाई धन्यवाद दिइरहेका हुन्छौँ। अनि किन परमेश्वरलाई हामी स्तुति प्रशंसा चढाउँछौँ त है? उहाँ स्तुति प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ, उहाँ आराधनाको योग्य परमेश्वर हुनुहुन्छ, उहाँ महिमाको योग्य परमेश्वर हुनुहुन्छ है। उहाँलाई आराधना चढाउनु, उहाँको महिमा गर्नु, उहाँको जय जयकार गर्नु तपाईँ र हाम्रो दायित्व बन्छ। किनकि परमेश्वरले तपाईँ र हाम्रो जीवनमा अद्भुत काम गर्नुभएको छ। तपाईँ र हामीलाई हाम्रा बन्धनहरूबाट, पापहरूबाट उहाँले छुटकारा दिनुभएको छ, शान्ति दिनुभएको छ, आनन्द दिनुभएको छ, छुटकारा दिनुभएको छ। उहाँ जहिले पनि स्तुति प्रशंसाको योग्यका परमेश्वर हुनुहुन्छ। स्तुति प्रशंसा चढाउनु भनेको परमेश्वरलाई महिमा गर्नु हो, उहाँको आराधना गर्नु हो, उहाँलाई उचाल्नु हो, उहाँले गर्नुभएका कामहरूको वर्णन गर्नु हो, उहाँले गर्नुभएका कामहरूको वर्णन गर्नु, उहाँलाई स्तुति प्रशंसा चढाउनु। आउनुहोस् हामी वचनमा जानेछौँ। परमेश्वरको बढाइ गर्नु, परमेश्वरको प्रशंसा गर्नु। अघि मैले भनिसकेँ, हामी कति कुराहरूको प्रशंसा गरिरहेका हुन्छौँ। कुनै व्यक्तिको प्रशंसा गरिरहेका हुन्छौँ, सेलिब्रेटीहरूको प्रशंसा, कुनै नेताहरूको प्रशंसा, अनि कुनै विकास उन्नति नयाँ कुराहरू केही अनि आइरहेको छ भने त्यसको प्रशंसा, चर्चा परिचर्चा है। कुनै ठाउँको चर्चा, कुनै विकासको चर्चा, भौतिक कुराहरूको चर्चा, विभिन्न कुराहरूको चर्चा परिचर्चा, त्यसको प्रशंसा, व्यक्तिको प्रशंसा मानिसहरूले गरिरहेको हुन्छ। तर साँच्चीकै वास्तविक रूपमा भन्नुपर्ने हो भने तपाईँ र हामीले प्रशंसा गर्नुपर्ने एक मात्र परमेश्वर हुनुहुन्छ, जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँको जहिले पनि तपाईँ र हामीले तारिफ गर्नुपर्छ, जहिले पनि उहाँको प्रशंसा तपाईँ र हामीले गर्नुपर्दछ। यहाँ वचनले के भन्दछ, तपाईँहरू वचनमा आउन सक्नुहुनेछ। यूहन्ना 4:23 यसरी लेखेको छ, तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकलाई नै पिताले खोज्नुहुन्छ। आमेन। परमेश्वरको आराधना चाहिँ, परमेश्वर के हुनुहुन्छ? परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ। अनि उहाँले आत्माद्वारा गरिएको आराधना, आत्माद्वारा गरिएको स्तुति प्रशंसा उहाँ ग्रहण गर्नुहुन्छ, त्यसमा उहाँ प्रसन्न हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। मानिलियो संसारमा त मानिसले एउटाले अर्कालाई फुर्क्याउनको लागि, केही स्वार्थको लागि पनि प्रशंसा गरिरहेको हामी पाउँदछौँ, केही स्वार्थ पूर्तिको लागि पनि कसैको बढाइ गरिराखेको हामी पाउँदछौँ। तर हाम्रो परमेश्वर त्यस्तो फुर्क्याएर फुर्किने परमेश्वर हुनुहुन्न, उहाँ आत्मा हुनुहुन्छ। उहाँलाई हामी हृदयदेखि जब आराधना गर्छौँ, स्तुति प्रशंसा चढाउँछौँ, आत्मादेखि नै प्रशंसा चढाउँदछौँ, अनि त्यो कुरामा उहाँ के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ, त्यो कुरामा उहाँ खुसी हुनुहुन्छ। पुरानो नियममा हामी हेर्छौँ भने होम बलि, मेल बलिद्वारा परमेश्वरलाई प्रसन्न पार्ने काम गरिन्थ्यो। होम बलि र मेल बलिको मिठो बासना लिएर परमेश्वर खुसी हुनुहुन्थ्यो। आज तपाईँ र हाम्रो हृदयको भेटी, बलि, आराधना, प्रशंसा, उपासना, स्तुति, जय जयकार उहाँले चाहनुहुन्छ। हाम्रो हृदयको भेटी, हृदयको बलिदान, हृदयदेखिको प्रशंसा, आराधना उहाँ मन पराउनुहुन्छ, चाह गर्नुहुन्छ। हामीले ख्याल गर्नुपर्दछ, हामीले स्तुति प्रशंसा चढाइराखेका हुन्छौँ। हाम्रो स्वरले मात्रै, भावनामा आएर मात्रै, भजनमा यतिकै डुबेर मात्रै भन्दा पनि हामी जब आत्माद्वारा परमेश्वरमा धन्यवादी हुँदै, उहाँले तपाईँ र हाम्रो जीवनमा गर्नुभएका कामहरूको निम्ति खुसी हुँदै, आनन्दित हुँदै, हृदयदेखि जब हामी उहाँको आराधना गर्छौँ भने साँच्चीकै त्यसमा परमेश्वर के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ, त्यसमा परमेश्वर खुसी हुनुहुन्छ। त्यो स्तुति प्रशंसालाई परमेश्वरले लिनुहुन्छ, ग्रहण गर्नुहुन्छ। हामीले दिन त दियौँ, गर्न त गर्यौँ केही कुरा, तर परमेश्वरमा त्यो कुरा पुगेन, परमेश्वरले त्यो कुरालाई ग्रहण गर्नु भएन भने त्यसको के नै अर्थ हुन्छ र? होइन, के नै अर्थ हुन्छ र? हामी स्तुति प्रशंसा अथवा परमेश्वरलाई भेटिदिने कुरा किन नहोस्, प्रार्थना गर्ने कुरा किन नहोस्, अथवा अरू जे पनि हामीले गर्ने सेवा, जे पनि हामी गर्दछौँ, त्यो कुरा परमेश्वरसम्म पुगेको छैन भने, परमेश्वरमा ग्रहण योग्य भएको छैन भने
त्यो कुरा के हुँदछ त एउटा कामको रूपमा मात्र हुन जाँदछ। तर हामी जे गर्दछौँ आत्माद्वारा गर्दछौँ भने त्यो कुरालाई प्रभुले के गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। अनि स्तुति प्रशंसा जो पनि हामी चढाउँदछौँ त्यसलाई तपाईँ र हामीले हृदयदेखि आत्मादेखि नै जब चढाउँदछौँ, पश्चातापी हुँदै उहाँले गर्नुभएका अचम्मका कामहरूमा धन्यवादी हुँदै जब हामी स्तुति प्रशंसा चढाउँछौँ, भजन कोरस गाउँछौँ, उहाँलाई हामी उचाल्दछौँ, उहाँको महिमा गर्दछौँ, उहाँको बढाइ गर्दछौँ, उहाँलाई प्रशंसा दिँदछौँ, अनि त्यो कुरा चाहिँ प्रभुले के गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। यहाँ वचनले भन्दछ सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। यदि तपाईँ र हामी सच्चा आराधक हो, हामीले चढाएको स्तुति प्रशंसा परमेश्वरसम्म पुगोस्, त्यसद्वारा परमेश्वर महिमित हुनुभएको होस्, उहाँ उचालिनु भएको होस्, उहाँ खुसी हुनुभएको होस्, उहाँले हाम्रो स्तुति प्रशंसालाई ग्रहण गर्नुभएको होस् भन्ने हामी चाहन्छौँ भने हामीले आत्मामा र सत्यतामा परमेश्वरको के गर्नुपर्छ, आराधना गर्नुपर्छ। यस्तै आराधकहरूलाई, यस्तै स्तुति प्रशंसा चढाउनेहरूलाई, यस्तै परमेश्वरको महिमा गर्नेहरूलाई परमेश्वरले के गर्नु हुँदो रहेछ त, खोज्नु हुँदो रहेछ। परमेश्वरले साँचो रूपमा हृदयदेखि परमेश्वरलाई स्तुति प्रशंसा चढाउने को छ त? दाउदले जस्तै स्तुति प्रशंसा चढाउने को छ त? परमेश्वरले त्यस्तो व्यक्ति खोज्नु हुँदो रहेछ। स्तुति प्रशंसा महत्त्वपूर्ण छ। स्तुति प्रशंसा परमेश्वरलाई चढाउनु, उहाँलाई धन्यवाद चढाउनु एकदमै महत्त्वपूर्ण छ। यसले एकछिन तपाईँ र हामीलाई आनन्दित तुल्याउने कुरा मात्र होइन, एकछिन तपाईँ र हामीलाई केही कुराबाट छुटकारा दिने, रिलिफ गर्ने कुरा मात्र होइन, एकछिनको लागि मात्र होइन। यसले त त्यहाँ अथाह कामहरू गरिरहेको हुन्छ। स्तुति प्रशंसाले त्यहाँ धेरै कामहरू गरिरहेको हुन्छ। तपाईहरु दोस्रो इतिहासको पुस्तकमा आउनुहुनको लागि म आग्रह गर्दछु। यहाँ स्तुति प्रशंसाद्वारा परमेश्वरलाई धन्यवाद चढाउने कामद्वारा भएको शक्तिशाली कामको विषयमा हामी हेर्नेछौँ। दोस्रो इतिहास 20 को 21 र 22 पदमा हामी आउँछौँ भने यहाँ यहोसापात राजाको विषयमा लेखिएको हामी पाउँदछौँ। यहाँ म पढ्नेछु, कृपया तपाईहरुले अनि पल्टाउन सक्नुहुन्छ, पढ्न सक्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुतिगान र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद दियो किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मनी, मोआबी र सेयर पर्वतका मानिसहरूलाई अल्मल्याइदिनु भएर उनीहरू परास्त भए। आमेन। यहाँ तपाईहरुले दोस्रो इतिहासको पुस्तक पढ्नुभयो भने 20 अध्याय पढ्नुभयो भने यहोसापात राजा जो असल थिए, परमेश्वरको चालमा चल्ने राजा थिए, कुशल शासक थिए, अनि उनको राज्य विस्तार भइरहेको थियो। अनि त्यो बेलामा चाहिँ त्यहाँ अम्मनीहरू, मोआबीहरू र सेयर तीनवटा देशका मानिसहरूले एउटा गठबन्धन बनाए, एक मनका भएर उनीहरूले त्यहाँ यहुदामाथि आक्रमण गर्ने के गरे त योजना बनाए। यहुदामाथि आक्रमण गर्ने उनीहरूले के गरे, योजना बनाए। अनि त्यहाँ यहोसापात राजाले के गर्दछन् त भन्दाखेरि एउटा असल काम गरेको हामी पाउँदछौँ। उनले त्यहाँ मानिसहरूसँग के गर्छन्, सरसल्लाह गर्छन्। अब तीनवटा देशहरू एउटै मनको भएर हामीसँग युद्ध गर्नलाई आइरहेका छन्। अब हामी उनीहरूसँग कसरी प्रस्तुत हुने त, हैन? मानिसहरूसँग सरसल्लाह गर्छन्। अनि त्यसपछि सल्लाहद्वारा निचोड के निकाल्नुहुन्छ त भन्दाखेरि परमप्रभुको स्तुतिगान र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई उनीहरूले के गरे, गाउनेहरू, स्तुति प्रशंसा चढाउनेहरू उनीहरूले त्यहाँ नियुक्त गरे। त्यहाँ राजाले त्यस सेनाहरू, फौजहरू उनले चाहिँ तयार पारेर लडाइँको निम्ति हात हतियारहरू तयार पारेर पुरा अलर्टमा उनी बसेको हामी पाउँदैनौँ।
उनले चाहिँ के गर्दछन् त भन्दाखेरि परमेश्वरको प्रशंसा गर्ने योद्धाहरू सेनाहरूको अगाडि अगाडि गएर परमेश्वरलाई उचाल्ने, परमेश्वरको महिमा गर्ने, परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरलाई चर्को स्वरले उचाल्ने त्यो कामको निम्ति कतिजना व्यक्तिहरूलाई उहाँले के गर्नुभयो, नियुक्त गर्नुभयो। अनि जब स्तुति प्रशंसा चढाउनु भयो, परमेश्वरलाई धन्यवाद दिनुभयो, त्यसको आवाज सुनेर त्यमनी मोआबी र सेयरका मानिसहरू के भए, अलमल्ल भए, उनीहरू पराजित भए। स्तुति प्रशंसाको शक्ति, स्तुति प्रशंसा, परमेश्वरलाई धन्यवाद दिनु कति शक्तिशाली छ, कति त्यसले अर्थ राख्दछ हामी यहाँबाट बुझ्न सक्दछौँ। तपाईले हेर्नुभयो भने यही दोस्रो इतिहास 17 को 10 देखि 19 मा हेर्नुभयो भने यहोसापात राजा कमजोर राजा थिएनन्। उनीसँग तपाईँ त्यहाँ आउन सक्नुहुन्छ, उनीसँग त्यहाँ थुप्रै सैनिकहरू थिए, कुशल योद्धाहरू थिए, उनको राज्य एकदमै सुदृढ थियो। उनले आफ्नो त्यो युद्धको लागि थुप्रै सेनाहरू, तालिम प्राप्त सेनाहरू तैनात गरेको हामी पाउँदछौँ। तपाईहरु त्यहाँ आउनुभयो भने तपाईहरुले त्यहाँ पाउन सक्नुहुन्छ। यसैको 17 अध्यायमा, दोस्रो इतिहासको 17 अध्यायमा 17 अध्यायको 10 देखि म पढ्नेछु। तपाईले यहाँ हेर्नुभयो भने पाउनुहुनेछ। यहुदाको वरिपरि भएका देशका राज्यहरूमाथि परमप्रभुको भय पर्यो र उनीहरूले यहोसापातको विरुद्धमा युद्ध गरेनन्। कुनै कुनै पलिस्तीहरूले त यहोसापात कहाँ उपहारहरू र चाँदीको सौगात ल्याए। अरबीहरूले पनि 7700 भेडा र 7700 बोकाहरू ल्याए। 12 पद, यहोसापात झन शक्तिशाली भए। तिनले यहुदामा किल्लाहरू र भण्डार राख्ने सहरहरू बनाए। यहुदाका सहरहरूमा तिनले प्रशस्त खानेकुरा सञ्चय गरे। यरुसलेममा तिनका खुबै, सुन्नुस् है ध्यान दिएर, यरुसलेममा तिनका खुबै तालिम पाएका योद्धाहरू थिए। तिनीहरू आफ्नो परिवार अनुसार यसरी भर्ती भएका थिए। तालिम प्राप्त योद्धाहरू भर्ती भएका थिए। यहाँ कुल अनुसार यहुदाबाट 3 लाख, अनि त्यसपछि युहानानको कुलबाट 2,80,000, त्यसपछि गएर जिक्रीका छोरा अमसियाको कुलबाट 2 लाखको फौज, बेन्यामिनको कुलबाट 2 लाख, अनि त्यसपछि गएर यहोजाबाद र तिनका साथमा हुनेहरू मध्येबाट 1,80,000 जना कुशल योद्धाहरू उहाँले के गर्नु भएको थियो, तयारीमा राख्नु भएको थियो। जम्मा मैले टोटल जोड्दाखेरि यी सेनाहरूको संख्या 11,60,000 हुने रहेछ। 11,60,000 सेना उहाँले तयार पारेर राख्नु भएको थियो। उहाँ एकदमै कुशल शासक हुनुहुन्थ्यो। अनि वरपरका देशहरू युद्ध गर्नलाई डराउँथे। किन त भन्दा उहाँसँग सेनाहरू पनि थिए, तालिम प्राप्त योद्धाहरू थिए, अनि युद्ध गर्ने कौशलता थियो, सबै कुराहरू थियो। अनि वरपरका देशहरू डराउँथे। तर पनि मोआबी, अम्मोनी र सेयरका मानिसहरूले के गरे त, मिलेर त्यहाँ यहुदालाई आक्रमण गर्ने जब योजना बनाए, त्यो बेलामा यहोसापात राजाले आफ्ना यी 11,60,000 सेनालाई परिचालित गरेर, उनीहरूलाई तयारी गरेर लडाईँको निम्ति उहाँले पठाउनु भएन। शारीरिक शक्तिमाथि उहाँले भर पर्नु भएन। यी राजा जसले शारीरिक शक्तिमाथि ती आएका देशहरूलाई जित्नको लागि, उनीहरूसँग युद्ध गर्नको लागि आफूले तयार पारेका सेनाहरूलाई युद्धमा उहाँले तयार गर्नु भएन। तपाईहरु सुरुदेखि यो 20 अध्याय पढ्नुभयो भने पाउनुहुन्छ। उहाँ उपवास बस्ने, प्रार्थना गर्ने, परमेश्वरको इच्छा खोज्ने काम उहाँले गर्नुभएको छ। साथमा अघि हामीले पढ्यौं दोस्रो इतिहास 20 को 21 देखि 22 सम्म उहाँले मानिसहरूसँग, जनताहरूसँग, त्यहाँका उहाँलाई सहायता गर्ने व्यक्तिहरूसँग अथवा यी लडाकुहरूसँग पनि सबैसँग सल्लाह गरेर परमेश्वरको अगुवाई खोजे। अनि त्यसपछि त्यहाँ के सल्लाह भयो त भन्दा परमेश्वरलाई स्तुति प्रशंसा चढाउने। अनौठो कुरा, संसारिक दृष्टिकोणले हेर्ने हो भने त एकदमै नमिल्ने, नसुहाउने कुरा। एउटा देशले अर्को देशलाई जित्नको लागि त त्यो जुन देशसित हामी लड्नु पर्ने हो त्यो देशको भन्दा बढी शक्ति चाहिन्छ। उसलाई जित्नको लागि बढी सेना चाहिन्छ, बढी हात हतियारहरू, औजारहरू चाहिन्छ। जुनै पनि देशलाई जित्नको लागि ती कुराहरू चाहिन्छ। तर यहाँ यहोसापात राजासँग त सबै कुराहरू थियो, औजारहरू थियो, सेनाहरू, यति धेरै सेनाहरू थिए, र पनि
उहाँले आफ्नो औजारमा, आफ्नो शक्तिमा, आफ्नो बलमा ती सेनाहरूमा भर पर्नु भएन, तर उहाँले के गर्नुभयो त परमेश्वरलाई स्तुति प्रशंसा चढाउने, धन्यवाद चढाउने, ती लडाकुहरूका अगाडि परमेश्वरलाई धन्यवाद दिने व्यक्तिहरू, परमेश्वरको प्रशंसा गर्ने व्यक्तिहरू उहाँले के गर्नुहुन्छ? नियुक्त गर्नुहुन्छ। आमेन। परमेश्वर लडाई, हाम्रो लडाई शरीरको लडाई हुँदैन, हाम्रो लडाई आत्माको लडाई हुन्छ। ठुलो सेना, शक्तिशाली सेना नै भए तापनि, शक्तिशाली देश नै भए तापनि, जब परमेश्वरका जवानहरू घुँडा टेक्नुहुन्छ, आफूलाई विनम्र पार्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ, परमेश्वरलाई महिमा दिनुहुन्छ, परमेश्वरको अगुवाई खोज्नुहुन्छ, अनि प्रभु नै उनीहरूको पक्षमा भएर लड्नुहुन्छ। परमेश्वर स्वयं जब लड्नुहुन्छ, त्यहाँ संसारको कुनै पनि शक्ति, कुनै पनि पावर, कुनै पनि सेना, कुनै पनि हतियार जित्न सक्दैन। ती सबै कुराहरू परमेश्वरको शक्तिको अगाडि के हुँदछन् त भन्दाखेरि निरीह हुँदछन्। ती शक्तिहरू सबै कुराहरू हार खाँदछन्, फेल हुँदछन्। हाम्रो परमेश्वर तपाईहरु हामीसँग लड्नुहुन्छ। परमेश्वर तपाईहरु हामीसँग लड्नुहुन्छ। यहाँ परमेश्वर स्वयं लड्नुभयो, परमेश्वर स्वयं लड्नुभयो। त्यहाँ यहुदाहरू लडाई गर्नु परेन। उनीहरू त आफै तपाईहरु पढ्दै जानुभयो भने एकदमै आशिषमय वचन छ। उनीहरू आफै लडेर, तीन देशका मानिसहरू आफै लडेर आफै पराजित भएका छन्। परमेश्वर कति महान परमेश्वर, कति अचम्मका काम गर्ने परमेश्वर, कति शक्तिशाली परमेश्वर हुनुहुन्छ। स्तुति प्रशंसा, परमेश्वरलाई धन्यवाद दिनु, परमेश्वरको अगुवाई खोज्नु तपाईहरु हाम्रो जित हो। तपाईहरु हाम्रो जित त्यसमा हुँदछ। परमेश्वरले त्यसमा आशिष दिनुहुन्छ। यहाँ 22 पदमा तिनीहरूको प्रशंसाको, दोस्रो इतिहास 20:22 मा तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अमोनी, मोआबी र सेईर पर्वतका मानिसहरूलाई अलमा ल्याइदिनु भयो र उनीहरू परास्त भए। उनीहरू सबै परास्त भए। लड्नु परेन। परमेश्वरलाई स्तुति प्रशंसा चढाउँदाखेरि जब हामी हृदयदेखि आत्मा र सत्यताले उहाँको आराधना गर्दछौँ, उहाँको उपासना गर्दछौँ, त्यहाँ परमेश्वर प्रसन्न हुनुहुन्छ। जब परमेश्वर प्रसन्न हुनुहुन्छ अनि उहाँ हाम्रो पक्षमा खडा हुनुहुन्छ, अनि हाम्रो विरुद्धमा आउने जुनसुकै कुराहरू किन नहुन्, ती सबै कुराहरू के हुनेछन्? हटेर जानेछन्। ती कुराहरू हार्नेछन्। त्यसैले गर्दाखेरि परमेश्वरलाई आराधना गर्नु, परमेश्वरको महिमा गर्नु, परमेश्वरलाई पहिलो स्थानमा राख्नु तपाईहरु हाम्रो लागि फाइदाजनक छ, आशिषमय छ। तर दुर्भाग्य हामी त्यो गर्दैनौँ। त्यो हामीलाई मन पर्दैन। हामी आफ्नो शारीरिक बल खर्च गर्न चाहन्छौँ, आफ्नो पावरमा परिस्थितिलाई जित्न चाहन्छौँ, लडाई गर्न चाहन्छौँ। परमेश्वरको अगुवाई कतिचोटि हामी खोजेका हुँदैनौँ। हामीलाई चित्तै बुझ्दैन। परमेश्वरमा घुँडा टेकेर प्रार्थना गरेर पनि के लडाई जित्न सकिएला, के परिस्थितिमाथि विजय हुन सकिएला, शङ्का आउँदछ। यी कुराहरूप्रति हामीलाई कतिचोटि विश्वास आउँदैन। तर विश्वास गर्नुहोस्, जब हामी परमेश्वरमा आउँदछौँ, परमेश्वरलाई पहिलो स्थान दिँदछौँ, उहाँमा घुँडा टेक्दछौँ, कुनै पनि संसारको शक्तिले तपाईँ र हामीलाई हराउन सक्दैन। त्यसले गर्दाखेरि परमेश्वरमा आराधना गर्ने, उहाँलाई महिमा दिने काम एकदमै महत्त्वपूर्ण छ। उहाँले त्यो कुरा तपाईँ र हामीमा जहिले पनि चाह गर्नुहुन्छ। उहाँ दायी परमेश्वर हुनुहुन्छ। अरू कसैको पनि आराधना गरेको, अरू कसैलाई पनि महिमा दिएको, अरू कसैको पनि प्रशंसा गरेको उहाँ कहिल्यै पनि चाहनुहुन्न। उहाँले त्यो कुरा कति पनि मन पराउनुहुन्न। सारा आदरको योग्य, सारा महिमाको योग्य केवल हाम्रो प्रभु परमेश्वर मात्र हुनुहुन्छ। उहाँ मात्र हुनुहुन्छ। कुनै पनि कुरालाई हामीले प्रशंसा गर्छौँ, कुनै पनि कुरा किन नहोस्, चाहे देश शासक आफ्नो शक्तिमा, आफ्नो ज्ञानमा, आफ्नो बुद्धिमा, आफ्नो क्षमतामा, अथवा तपाईँ र हामी पनि आफ्नो कुराहरूमा, आफ्नो बौद्धिकतामा, रुपियाँ पैसामा, आफ्नो सुन्दरतामा, अथवा कुनै पनि कुरामा, देशहरू अथवा कुनै पनि आफ्नो विज्ञतामा, टेक्नोलोजीमा, कुनै पनि कुरामा गर्व गर्दछ। त्यो कुरामा अनि त्यो कुराको निम्ति एकदमै परमेश्वरलाई भन्दा ती कुरालाई स्थान दिँदछ भने ती कुराहरू टिक्दैनन्, ती कुराहरू क्षणिक हुँदछन्। परमेश्वर ती कुराहरूमा कहिल्यै पनि प्रसन्न हुनुहुन्न।
तपाईँ र हामी जे छौँ परमेश्वरको कारणले छौँ। जहिले पनि हामी जब उहाँलाई आराधना महिमा चढाउँदछौँ अनि उहाँले तपाईँ र हामीलाई के गर्नुहुन्छ? आशिष दिनुहुन्छ। कुनै पनि कुराको प्रशंसा गरेको, कुनै पनि कुरालाई पहिलो स्थानमा परमेश्वरको ठाउँमा राखेको परमेश्वर कहिल्यै पनि चाह गर्नुहुन्न। यदि हामीले परमेश्वरको ठाउँमा अरू कुराहरूलाई राखिरहेका छौँ, अरू कुराहरूलाई महिमा दिइरहेका छौँ, अरू कुराहरूलाई स्थान दिइरहेका छौँ, अरू कुराहरूको प्रशंसा तपाईँ र हामीले गरिरहेका छौँ भने त्यहाँ परमेश्वर खुसी हुनुहुन्न। त्यो कुरामा परमेश्वरले तपाईँ र हामीलाई आशिष दिन सक्नुहुन्न। जहिले पनि हामी परमेश्वरलाई नै आराधना दियौँ, उहाँलाई नै खुसी तुल्याउँ अनि प्रभुले नै तपाईँहरू हाम्रो जीवनमा काम गर्नुहुन्छ। प्रेरित 16:22-26 पनि म तपाईँलाई लान चाहे। यहाँ पावल र सिलासको विषयमा हामी हेर्नेछौँ। हामीले पढिरहेकै खण्ड छ, म यहाँ पढ्नेछु। यसरी लेखेको छ, तब भिडहरू मिलेर तिनीहरूमाथि जाइ लागे। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानमा हालिदिए र झ्यालखानका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानको भित्री भागमा लगी तिनीहरूका खुट्टामा ठिगुरो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले यसो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गएर झ्यालखानका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिएर सबै बन्धनहरू खुले। आमेन। यहाँ पावल र सिलास भने जसरी त्यहाँ दुष्ट आत्मालाई निकालेको कारणले गर्दाखेरि झ्यालखानमा उनीहरूलाई त्यहाँ शासकहरूले झ्यालखानमा हालेका हुँदछन्। त्यति मात्र होइन, उनीहरूलाई ठिँगुरोमा, तपाईँहरूको जनालाई थाहा हुन सक्छ, ठिँगुरोमा त्यहाँ राखिएको हुँदछ। ठिँगुरोमा राखिसकेपछि मान्छे चलहल गर्न सक्दैन, उठ्न सक्दैन, हिँड्न सक्दैन। उसलाई सबै कुराहरू बाँधेर राखिएको हुन्छ है, ताकि त्यो मान्छे त्यहाँबाट नउम्कियोस्, त्यो बन्धनलाई उसले तोड्न नसकोस् भनेर उसलाई ठिँगुरोमा राखिएको हुन्छ। अनि पावल र सिलासलाई पनि त्यहाँ झ्यालखानमा हालियो। त्यति मात्र होइन, त्यहाँ उनीहरूलाई के गरियो त कडा निगरानी राखियो। यिनीहरू त्यहाँबाट निस्किन नपाउन् भनेर उनीहरूलाई त्यहाँ पिटपाट गरियो। उनीहरूलाई ठिँगुरो ठोकेर राखियो। तर पावल र सिलास के गर्दछन् त त्यो अवस्थामा, त्यो अप्ठ्यारो अवस्थामा झ्यालखानमा त्यही माथि पनि कुटाइ पिटाइ गरेर, त्यही माथि पनि ठिँगुरो ठोकेर उनीहरूलाई चलहल गर्न नसक्ने गरी झ्यालखानामा कडा निगरानीमा उनीहरूलाई राखिएको हुँदछ। अनि पावल र सिलासले त्यहाँ के गर्नुहुँदछ त भन्दाखेरि मध्यरातमा, आधा रातमा, मस्त निदाउने समयमा, आधा रातको समय, एकदमै निद्रा पर्ने समय, मस्त निदाउने समयमा उनीहरूले के गर्छन् त भन्दाखेरि परमेश्वरसँग प्रार्थना गर्दै परमेश्वरका भजनहरू गाइरहेका, परमेश्वरलाई धन्यवाद दिइरहेका। प्रभु तपाईँलाई धन्यवाद छ, हामीलाई यो झ्यालखानामा तपाईँले ल्याउनु भएको लागि पनि। अचम्मको कुरा है, तपाईँ र हामी हुन्छौँ भने त हामी रोइ प्रार्थना के को लागि गर्छौँ? त्यहाँबाट छुटकाराको लागि। प्रभु यो जेलरको हृदयमा तपाईँ बोल्नु भएको होस्, उसले मलाई यहाँबाट छुटकारा दिएको होस् भनेर हाम्रो प्रार्थना हुन्छ। त्यो अस्वाभाविक होइन, स्वाभाविक नै हो। तर पनि त्यहाँ पावल र सिलासले परमेश्वरलाई धन्यवाद दिने, प्रार्थना गर्ने, भजनहरू गाउने, त्यहाँ कसैको पनि डर उनीहरूले मान्दैनन्। त्यो कडा निगरानीमा राखिँदाखेरि त्यहाँ अरू मानिसहरू सुतिरहेका थिए, डिस्टर्ब हुन्थ्यो होला। त्यहाँ शासकहरूले उनीहरूको लागि खटाएका जो व्यक्तिहरू थिए उनीहरूले पनि त्यहाँ विरोध गर्थ्यो होला। उनीहरूलाई अझै कडा सजाय पनि हुन सक्थ्यो होला। त्यहाँ जे पनि त हुन सक्थ्यो, तर ती कुराहरूको प्रभाव उनीहरूले गर्दैनन्। मध्यरातको समयमा कुनै पनि कुराको, शासकहरूको न कुनै पनि कुराको वास्ता प्रभाव नगरिकन उहाँले के गर्नुहुन्छ? परमेश्वरको प्रशंसा गर्नुहुन्छ, भजनहरू गाउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, प्रभुलाई महिमा दिनुहुन्छ त्यो ठाउँमा। अनि परमेश्वरले त्यहाँ के गर्नुहुन्छ? अचम्मको काम गर्नुहुन्छ, शक्तिशाली काम त्यहाँ परमेश्वरले गर्नुहुन्छ। 26 पदमा त्यहाँ ठुलो भैँचालो गएको छ, झ्यालखानका जगहरू हल्लिएका छन्, जम्मै ढोकाहरू खोलिएका छन्, सबै बन्धनहरू पनि खोलिएका छन्। आमेन। सबै कुराहरू एकैचोटि भएको छ। त्यो ठेगुरोका बन्धनहरू पनि तोडिएका छन्। त्यो झ्यालखान जसमा उनीहरूलाई कैद गरेर राखिएको छ, उनीहरू ननिस्किन् भनेर उनीहरूलाई कडा सुरक्षामा राखिएको थियो। ती सबै कुराहरू उनीहरूलाई त्यहाँबाट निस्कनलाई रोक्ने जे पनि कुराहरू, बाधाहरू थिए, त्यो झ्यालखान, त्यो ठिगुरो
अनि ती बन्धनहरू ती झ्याल ढोकाहरू सबै लगाइएका थिए। ती सबै कुराहरू एकसाथ के भयो त सबै कुराहरू त्यहाँ हटेर गए। बन्धनहरू तोडिए, झ्याल ढोकाहरू खोलिए अनि त्यो झ्यालखानाको जग सबै जगैदेखि हल्लियो। अब उनीहरू त्यहाँबाट स्वतन्त्र भएर निस्केर बाहिर जान सक्ने अवस्थामा आए। तर उनीहरूको इमानदारताले उनीहरूले त्यहाँ गरेनन्। परमेश्वरले त्यो बन्धनबाट उनीहरूलाई छुटकारा दिनुभयो। त्यो कैदमा हुँदाखेरि उनीहरू छटपटाएनन्, तर परमेश्वरको उनीहरूले के गर्दछन्? प्रशंसा गर्दछन्। परमेश्वरको उनीहरूले के गर्दछन्? महिमा गर्दछन्। परमेश्वरलाई उनीहरूले स्तुति प्रशंसा दिँदछन्। तर त्यहाँ उनीहरू गनगन गर्दैनन्। उनीहरूले त प्रभुकै काम गरिरहेका थिए, सुसमाचारै सुनाइरहेका थिए, रोगी बिमारीहरूलाई चङ्गाइ नै पारिरहेका थिए, दुष्ट आत्मा लागेकाहरूलाई निकाल्ने काम नै उनीहरूले गरिरहेका थिए। कुनै पनि गलत काम उनीहरूले गरेका थिएनन्। उनीहरूले भन्न सक्थे, प्रभु हामीले त तपाईँको नाउँमा नै, तपाईँको महिमाको निम्ति नै भूतहरू निकालेका हौँ, तपाईँकै महिमा, तपाईँकै सेवा त हामीले गरेका थियौँ। आज हामीलाई किन यो कैदमा पर्नु परेको छ? गनगन उनीहरूले गरेनन्। परमेश्वरप्रति गुनासो पनि गरेनन्। तर उनीहरूले परमेश्वरलाई महिमा दिए, भजनहरू गाए। आज तपाईँ र हामी स्तुति प्रशंसा चढाउँछौँ भने पनि, मण्डलीमा चढाउँछौँ भने पनि हाम्रा आफ्ना दुःखहरू, आफ्ना वेदनाहरू, आफ्ना पीडाहरू पोखिरहेका हुन्छौँ। प्रभुसँग गनगन गरिरहेका हुन्छौँ। प्रभुलाई हामीले धन्यवाद दिने थुप्रै विषयहरू हुन्छन्, त्यसमा हाम्रो ध्यान पुगिरहेको हुँदैन। तर कति कुराहरू जो तपाईँ र हाम्रो जीवनमा भइरहेको हुँदैन, ती कुराहरूलाई लिएर हामी गनगनका साथ परमेश्वरमा प्रशंसा चढाइरहेका हुन्छौँ। ती कुराहरूको निम्ति हामी रोइरहेका हुन्छौँ। परमेश्वरले तपाईँ र हाम्रो निम्ति कति धेरै अनुग्रह गर्नुभयो। तपाईँ र हाम्रो निम्ति उहाँले कोराका चोटहरू सहनुभयो, त्यो दुःख कष्ट सहनुभयो, त्यो पीडाहरू सहनुभयो। ती कुराको निम्ति हामी रुनुपर्ने हो। हामी टाँगिनु पर्ने ठाउँमा उहाँ टाँगिनु भएकोमा हामी रुनुपर्ने हो, दुखित हुनुपर्ने हो। हामीले उहाँलाई क्रुसमा टाँगेकोमा हामी दुखी हुनुपर्ने हो खासमा। तर हामी ती कुराहरूमा भन्दा आफ्नै कुराहरूमा दुखी हुँदै दुखीका साथ परमेश्वरलाई स्तुति प्रशंसा चढाउँछौँ भने ती कुराहरू परमेश्वरले ग्रहण गर्नुहुन्न। ती कुराहरू परमेश्वरसम्म पुग्दैन। अघि हामीले यूहन्नाको पुस्तकमा पढ्यौँ कि उहाँ आत्मा हुनुहुन्छ। आत्मा र सत्यतामा गरिएको आराधना, प्रशंसा उहाँले ग्रहण गर्नुहुन्छ। अनि त्यसैबाट तपाईँ र हामीलाई आशिष मिल्छ, त्यसैबाट तपाईँ र हामीलाई छुटकारा मिल्दछ, त्यसैबाट तपाईँ र हामीलाई चङ्गाइ मिल्दछ। त्यसले गर्दा हामी स्तुति प्रशंसा जहिले पनि मण्डलीमा केवल हामी सङ्गतिको दिन, आराधनाको दिन 15-20 मिनट स्तुति प्रशंसाको भाग सेवा हुन्छ होला, त्यो समयमा मात्र होइन, हामीले जहिले पनि जुनसुकै परिस्थितिमा पनि, यहाँ हेर्नुहोस् त अप्ठ्यारो अवस्थामा स्तुति प्रशंसा चढाइरहेको हामीले उदाहरणहरू हेऱ्यौँ। यहोसापात राजा, शक्तिशाली राजा, पावल र सिलास परमेश्वरका सेवकहरू, उहाँहरूले अप्ठ्यारो घडीमा परमेश्वरको प्रशंसा गर्ने काम, परमेश्वरलाई स्थान दिने काम गर्नुभयो। अनि परमेश्वरले त्यहाँ के गर्नुभयो त? अद्भुत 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 काम गर्नुभयो। त्यसैले गर्दा परमेश्वर महान परमेश्वर हुनुहुन्छ। तपाईँ र हामीले पनि सही अर्थमा जहिले पनि परमेश्वरलाई सही अर्थमा जब स्तुति प्रशंसा चढाउँछौँ, उहाँको आराधना गर्छौँ, उहाँलाई महिमा दिँदछौँ, अनि परमेश्वरले तपाईँ हाम्रो जीवनमा के गर्नुहुन्छ? अद्भुत काम गर्नुहुन्छ, अचम्मका कामहरू गर्नुहुन्छ। किनकि लडाइँ लड्ने परमेश्वर तपाईँ र हामीलाई त सजिलो छ, हामी लडाइँ लड्नु पर्दैन। परमेश्वर तपाईँ र हामीसँग लड्नुहुन्छ। हामी किन चुक्ने? किन परमेश्वरलाई आत्मा र सत्यतामा आराधना नगर्ने? किन परमेश्वरको महिमा प्रशंसा हामी नगर्ने? किन परमेश्वरलाई हामी सारा हृदयले नउचाल्ने? परमेश्वर त हाम्रो पक्षमा लड्न तयार हुनुहुन्छ। के हामी आत्मा र सत्यतामा उहाँको आराधना गर्नको लागि तयार छौँ? प्रश्न तपाईँ र हाम्रो लागि छ। यदि छौँ भने पक्कै पनि परमेश्वर तपाईँ र हामीसँग हुनुहुन्छ, उहाँ हाम्रो पक्षमा भएर युद्ध गर्नुहुन्छ। यहाँ तपाईँलाई म अन्तिम खण्डमा लान चाहे। पहिलो थेसलोनिकी 5:18 आउनुभयो भने यहाँ लेखिएको छ, वचनले भन्दछ, सबै परिस्थितिमा धन्यवाद हो, किनकि ख्रीष्ट यीशुमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। सबै परिस्थितिमा धन्यवादी हो।
जस्तो सुकै अवस्था आइपरे तापनि त्यहाँ तिमीहरू धन्यवादी भइराख, परमेश्वरको महिमा गरिराख, भजनहरू गाउने काम गरिराख, परमेश्वरलाई उचाल्ने काम गरिराख। त्यो परिस्थितिको लागि पनि प्रभुलाई धन्यवाद दियो, ताकि प्रभुले त्यो परिस्थितिबाट तिमीहरूलाई निकाल्नुहुन्छ र त्यसबाट प्रभुले महिमा लिनुहुन्छ। त्यसले गर्दा अनि त्यो परिस्थितिमा गनगन होइन, त्यो परिस्थितिमा रोएर बस्नु होइन। तपाईहरु हामी रोएर बस्यौँ भने त त्यहाँ शैतानले मौका पाउँदछ, शैतान विजय हुँदछ। तपाईहरु हामी रोएर होइन, तर तपाईँ हामी प्रार्थनाद्वारा खडा भएर परमेश्वरमा धन्यवादका साथ धन्यवादको भेटी परमेश्वरलाई दिएर उहाँको प्रशंसा गरेर उहाँको जय जयकार गरेर उहाँलाई धन्यवाद दिएर हामी जहिले पनि के हुन सक्छौँ, विजय हुन सक्छौँ। परमेश्वरको इच्छा पनि यही नै हो। तपाईँ हामी जहिले पनि परमेश्वरमा धन्यवाद दिउँ, उहाँलाई उचालौँ, उहाँको महिमा गरौँ, घरमा पनि उहाँको महिमा गरौँ, काम गर्दा पनि उहाँको महिमा गरौँ, मण्डलीमा पनि उहाँको महिमा गरौँ, परिस्थिति अनुकूल प्रतिकूल हुँदा पनि उहाँकै महिमा गरौँ, उहाँलाई नै प्रशंसा चढाउँ, उहाँकै गुणगान गाउँ, उहाँलाई नै उचालौँ। परमेश्वरको इच्छा यो छ। अनि त्यहाँबाट परमेश्वरले तपाईँहरू हामीलाई निकाल्नुहुन्छ। हामीले हेरौँ यहोशापात राजाले परमेश्वरलाई त्यो परिस्थितिमा परमेश्वरलाई प्रशंसा चढाए। अनि जब पावल र सिलासले पनि झ्यालखानमा हुँदाखेरि परमेश्वरलाई धन्यवाद चढाए अनि परमेश्वरले ती बन्धनहरू ती सबै अवस्थाबाट बाहिर निकाल्नु भयो। आज तपाईहरु हामीलाई कुन अवस्थाबाट बाहिर आउनु परेको छ, कुन युद्ध हामी कुन समस्याबाट गुज्रिरहेका छौँ, तपाईँ आफैले आफैलाई जाँच्न सक्नुहुन्छ। हरेकका युद्धहरू फरक फरक होलान्, हरेकका समस्याहरू फरक फरक होलान्, तर जस्तो सुकै समस्या जस्तो सुकै युद्धमा तपाईँ हुनुहुन्छ भने पनि, समस्यामा हुनुहुन्छ भने पनि आज प्रभु तपाईँ र हाम्रो पक्षमा भएर लड्नुहुन्छ। ती समस्याहरूलाई उहाँले पराजित गर्न सक्नुहुन्छ। तर त्यसको लागि तपाईँ र हामीले उहाँको आराधना गर्नै पर्छ, उहाँको प्रशंसा गर्नै पर्छ, उहाँलाई महिमा दिनै पर्छ, उहाँलाई पहिलो स्थान दिनै पर्छ, उहाँमा विनम्र हुनै पर्छ, उहाँमा घुँडा हामी टेक्नै पर्दछ। अनि परमेश्वरले अचम्मको काम उद्योगको काम तपाईँ र हाम्रो जीवनमा गर्नुहुन्छ। स्तुति प्रशंसा चढाउँदाखेरि त्यहाँ धेरै आशिषहरू हामी वचनमा पाउँदछौँ, धेरै कुराहरू त्यहाँ हामी पाउँदछौँ। केही आशिषका कुराहरू म तपाईँलाई बताउने छु। जब हामी स्तुति प्रशंसा चढाउँछौँ त्यहाँ परमेश्वरको महिमा हुँदछ, त्यहाँ परमेश्वर प्रसन्न हुनुहुन्छ, त्यहाँ परमेश्वर खुसी हुनुहुन्छ। को मान्छे होला आफ्नो प्रशंसा अरूले गरेको नचाहने कोही पनि हुँदैन। मलाई अरू मान्छेले नराम्रो भन्नुहोस् भन्ने मान्छे कोही पनि हुँदैन। तपाईँ र हामी मानिस हौँ र त हामी प्रशंसा चाहन्छौँ भने हाम्रो परमेश्वर त सारा ब्रह्माण्डको मालिक परमेश्वर हुनुहुन्छ। उहाँलाई त हामी जहिले पनि महिमा दिनुपर्दछ। अनि जब हामी प्रशंसा चढाउँछौँ उहाँको के हुँदछ, महिमा हुँदछ, उहाँ प्रसन्न हुनुहुन्छ। अनि त्यसै गरी परमेश्वर तपाईँ हाम्रो पक्षमा भएर युद्ध गर्नुहुन्छ, उहाँले तपाईँ हामीलाई विजय तुल्याउनुहुन्छ। तपाईँ हाम्रा सबै प्रकारका बन्धनहरू उहाँले के गर्नुहुन्छ, तोडिदिनुहुन्छ। ती किल्लाहरू उहाँले के गर्नुहुन्छ, भत्काइदिनुहुन्छ। जो तपाईँ र हाम्रो लागि असम्भव थिए ती कुराहरू हटेर जाँदछन्। जब हामी परमेश्वरको प्रशंसा गर्दछौँ, परमेश्वरको सुरक्षा पनि तपाईँ र हाम्रो जीवनमा रहँदछ, तपाईँ र हाम्रो परिवारमा रहँदछ, तपाईँ र हाम्रो स्वास्थ्यमा रहँदछ, तपाईँ र हाम्रो घरानामा रहँदछ। परमेश्वरले तपाईँ र हामीलाई जहिले पनि सुरक्षित राख्नुहुन्छ। तपाईँ र हाम्रो आत्मा परमेश्वरसँग कनेक्टेड भइरहेको हुन्छ। तपाईँ र हामी रिन्यू नयाँ भइरहेका हुन्छौँ। विभिन्न कुराहरूले हामी अनि दबिएको अवस्थामा जब हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ, उचाल्छौँ, अनि तपाईँ र हामी के हुन्छौँ त, नयाँ हुन्छौँ। हामीले आत्मामा विश्राम पाइरहेका हुन्छौँ। परमेश्वरबाटको आशिष पनि तपाईँ र हाम्रो जीवनमा आइरहेको हुन्छ भने परमेश्वरले अचम्मको काम, उद्योगको काम, शक्तिशाली काम तपाईँ र हाम्रो जीवनमा गर्नुहुन्छ। मिराकल गर्नुहुन्छ, अचम्मका कामहरू गर्नुहुन्छ। जब हामी आराधना चढाउँदछौँ कति दुष्ट आत्माहरू निस्केर गएका हामीले देखिरहेका हुँदछौँ। अचम्मका कामहरू परमेश्वरले तपाईँ र हाम्रो जीवनमा गर्नुहुन्छ। आमेन।